यहाँहरू सम्पूर्णमा नमस्कार। काठमाडौँदेखि मध्य प्रदेशसम्मको यात्राको क्रममा हामीहरू बिपी राजमार्ग हुँदै सिन्धुली र रामेछाप जिल्लाको सिमानामा पर्ने सुनकोशी र तामाकोशी नदीको सङ्गम स्थल नजिकै रहेको सोही बिपी राजमार्गसँगै जोडिएको नेपालकै राष्ट्रिय गौरवको आयोजनामध्ये रहेको एक आयोजना सुनकोशी मरिन डाइभर्जन मल्टिपर्पज प्रोजेक्टको दृश्यावलोकनका साथै सोही आयोजनाबारे केही छोटो मिठो जानकारी प्राप्त गर्ने अवसर मिलेको थियो। करिब निर्माणको अन्तिम चरणमा रहेको यस सुनकोशी मरिन डाइभर्जन मल्टिपर्पज प्रोजेक्ट आयोजनाको उद्देश्य भनेको विशेष त तराईका पाँच जिल्ला बारा रौतहट सर्लाही महोत्तरी र धनुषामा करिब 1,22,000 हेक्टर उर्वर भूमि जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउने आयोजनाले उद्देश्य राखेको पाइएको छ भन्ने गरिन्छ नि। नेपाल जलस्रोतमा विश्वकै धेरै धनी देशमध्ये पर्दछ भनेर, त्यसैले त हामी जलस्रोतमा धनी छौँ भन्ने गरिन्छ नि। जल सम्पदामा धनी देश भए तापनि हामीहरूले धेरै किसिमका विकराल समस्याहरू भोग्दै आएका छौँ। सबैभन्दा ठुलो समस्या भनेको सिजनल भेरिएसनको रूपमा लिन सकिन्छ, जसलाई अतिवृष्टि र अनावृष्टिको रूपमा पनि चित्रण गर्ने गरिन्छ। कतै पानी पर्ने समयमा पर्याप्त पानी नपर्ने त कतै धेरै पानी पर्ने अनि कतै पानी नै नपरी सुक्खा खडेरी हुने समस्याहरू नेपालका धेरै ठाउँहरूमा देख्ने गरिन्छ। विशेषतः नेपालको तराई भूभागमा बग्ने खोलानालाहरू बर्सातको समयमा मात्रै प्रशस्त मात्रामा पानी हुने गर्दछ भने हिउँदको समयमा चुरे लगायतका खोलानालाहरूमा पानीको सतह निकै नै कम अथवा पुरै रूपमा समेत सुक्खा भएको हामीहरूले देख्ने गरेको ज्वलन्त उदाहरण हो। प्राय आकाशे पानीको निर्भरतामा सिँचाइको लागि भर पर्ने तराईका विभिन्न क्षेत्रहरूमा यस आयोजनाले सिँचाइको लागि मद्दत पुर्याउने आयोजनाले जानकारी दिएको छ। यस सुनकोशी मरिन डाइभर्सन मल्टिपर्पज प्रोजेक्ट टिबिएस अर्थात् टनल बोरिङ मेसिन टेक्नोलोजीद्वारा निर्मित एक आयोजना हो। यस आयोजनाको मुख्य उद्देश्य भनेको बागमती नदीमा पानीको स्तर बढाउनु नै हो। ठुलो ड्याम बनाएर बस्ती नै धरापमा पार्नुभन्दा विद्यमान नदीमा थप पानीको स्तर वृद्धि गरी सिँचाइ सुविधा नपुगेका भूभागमा सिँचाइ सुविधा पुर्याउनु नै यस आयोजनाको मुख्य उद्देश्यको रूपमा यस आयोजनालाई अगाडि बढाएको आयोजनाद्वारा जानकारी प्राप्त भएको छ। कोशी नदी अर्थात् सुनकोशी नदीमा पर्याप्त मात्रामा पानी भएकोले यस ड्याम मार्फत सजिलैसँग बागमती नदीसम्म पानी पुर्याउन सकिन्छ भन्ने उद्देश्यले 13.3 किलोमिटर लामो सुरु निर्माण गरी बागमतीमा लगेर बिजुली समेत निकाल्ने यस आयोजनाको बहुउद्देश्य रहेको जानकारी प्राप्त भएको छ। हस्त, धन्यवाद।